ल नमस्कार सबैजनालाई। अब आज चाहिँ हामीले अघिल्लो सेसनमा फ्लुइड डाइनामिक्स गरिसकेका छौँ होइन। आज चाहिँ हामीले के पढ्छौँ भन्दा फ्लुइड स्ट्याटिक्स पढ्छौँ है त। फ्लुइड स्ट्याटिक्स पढ्छौँ। ल अब फ्लुइड स्ट्याटिक्स भित्र हामीले के पढ्छौँ त भन्दा हामीले एउटा के पढिन्छ आज प्रेसर पढिन्छ, अर्को हामीले पढिन्छ आज थ्रस्ट अथवा अप थ्रस्ट पढिन्छ, र अर्को हामीले पढिन्छ आज आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपल पढिन्छ। र सुरुमा चाहिँ हामी थ्योरी सँगसँगै एउटा एउटा न्युमेरिकल पनि गर्दै जान्छौँ, हिसाब पनि गर्दै जान्छौँ भने अर्को सेसनमा चाहिँ हामीले क्वाड तरिकाले जस्तै न्युमेरिकल गरिन्छ है त। ल पहिला सुरुमा हामीले यो फ्लुइड स्ट्याटिक्स सुरु गर्नभन्दा अगाडि हामीले सुरुमा के कन्सेप्ट बुझाउँछ भन्दा डेन्सिटीको कन्सेप्ट बुझौँ। सो हामी सबैलाई थाहा भएको कुरा हो, डेन्सिटी भनेको के हो त? डेन्सिटी भनेको चाहिँ मास पर युनिट भोल्युम हो। अब हामीलाई यसको युनिट सोध्यो भने के हुन्छ त भन्दा केजी पर मिटर क्युब भयो। यो हाम्रो केमा हो त? सिजिएस सरी एसआईमा हो। यो हाम्रो केमा हो त? एसआई हो। भने सिजिएसमा हाम्रो के हुन्छ त? ग्राम पर सिएम क्युब हुन्छ हो। यो हाम्रो सिजिएसमा भयो। अब हामीलाई यसको के सोध्दा त? डाइमेन्सन हो। हामीलाई के सोध्न सक्छ? डाइमेन्सन सोध्न सक्छ। सो डाइमेन्सन फेरि यसको के हुन्छ अब? सो हेर अब मास भनेको एम हो, भोल्युम भनेको एल क्युब हो। इजी हो। जहिले पनि फेरि पनि भन्छु म, डाइमेन्सनको लागि कहिले पनि डाइमेन्सन घोक्न नथाल्ने। डाइमेन्सन जति पनि छ फिजिक्सको सबै फर्मुलाबाट निकाल्ने, सबै फर्मुलाबाट निस्किन्छ है त। सो भोल्युम भनेको एल क्युब हो, एल क्युब गरिदेऊ। सो एम कति हुँदो रहेछ? एलको पावर -3 टी 0 हुँदो रहेछ। टाइममा चाहिँ टिप्पण गर्दो रहेनछ है त, रहेनछ। सो हामीले यो कन्सेप्ट बुझ्यो होइन। अब डेन्सिटी बुझेपछि हामीले अब रिलेटिभ डेन्सिटीको पनि कुरा बुझौँ है त। रिलेटिभ डेन्सिटी, सो रिलेटिभ डेन्सिटीलाई हामीले के पनि भनिन्छ? यसलाई स्पेसिफिक ग्राभिटी पनि भनिन्छ होइन। रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो त भन्दा रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो त भन्दा डेन्सिटी अफ सब्सटेन्स, डेन्सिटी अफ सब्सटेन्स, डेन्सिटी अफ सब्सटेन्स डिवाइड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस हो। 4 डिग्री सेल्सियस भनेको मतलब हेर त। सो जहिले पनि वाटरको डेन्सिटी कति डिग्रीमा म्याक्सिमम हुन्छ त? 4 डिग्रीमा चाहिँ म्याक्सिमम हुन्छ। खास एक्चुअली 3.98 डिग्री हो, तर हामीले चाहिँ 4 डिग्री भनेर मानिन्छ है त। सो 4 डिग्रीमा के हुन्छ? डेन्सिटी वाटर चाहिँ म्याक्सिमम हुन्छ। सो यसलाई हामीले रिलेटिभ डेन्सिटी भनिन्छ। अब हेर त, यो रिलेटिभ डेन्सिटीलाई हेर्ने भने यसको चाहिँ के छ? यो के हो त? डाइमेन्सनलेस क्वान्टिटी हो है। यो के हो त? डाइमेन्सनलेस क्वान्टिटी हो। डाइमेन्सनलेस सँगसँगै यो हाम्रो युनिटलेस पनि हुन्छ। के हुन्छ? युनिटलेस क्वान्टिटी पनि हो। सो डाइमेन्सनलेस र युनिटलेस क्वान्टिटी हो। अब हामीले डेन्सिटी र रिलेटिभ डेन्सिटीको कुरा बुझिसकेपछि अब हामी केमा जाउँ त भन्दा मिक्सिङ अफ द लिक्विडमा जाउँ। हेर अब मिक्सिङ अफ द लिक्विडमा के हुन्छ भन्दा हामीसँग के छ? भेसल छ अथवा बिकर छ। त्यो बिकरमा हामीसँग के छ भन्दा दुईटा अथवा दुईटाभन्दा बढी अथवा जतिसुकै हुन पायो। हामीसँग के छ त? इमिसिबल लिक्विड छ। के छ? हामीसँग इमिसिबल लिक्विड छ हो। इमिसिबल लिक्विड छ। अब इमिसिबल लिक्विडको के हुन्छ त? यसको डेन्सिटी त डिफ्रेन्ट हुन्छ हो। डेन्सिटी के हुन्छ यिनीहरूको? डिफ्रेन्ट हुन्छ। अब मलाई भन, डेन्सिटी डिफ्रेन्ट भयो भने कस्तो टाइपको लिक्विड चाहिँ तल बटममा गएर सेटल हुन्छ त? मानौँ हामीसँग एउटा के छ त? भेसल छ हो। यसमा हामीसँग एउटा लेयरमा एउटा लिक्विड होला है, अर्को लेयरमा अर्को लिक्विड होला। ल यो लेयरमा हामीसँग अर्को लिक्विड छ हो। यसरी भयो भने जसको डेन्सिटी के हुन्छ त? धेरै हुन्छ। जसको डेन्सिटी धेरै हुन्छ त्यो सब्सटेन्स के हुन्छ त भन्दा हाम्रो बेसमा गएर अथवा बटममा त भेसलमा गएर के हुन्छ त? सेटल हुन्छ। हो नि, त्यही त हो नि होइन। जसको डेन्सिटी धेरै हुन्छ त्यो के हुन्छ त? बटम अथवा बेसमा गएर सेटल हुन्छ। भने जसको डेन्सिटी के हुन्छ? कम हुन्छ। जसको डेन्सिटी के हुन्छ त? कम हुन्छ। त्यो डेन्सिटी हाम्रो के हुन्छ त भन्दा जसको डेन्सिटी कम हुन्छ त्यो चाहिँ हाम्रो सर्फेसमा यहाँ गएर चाहिँ के भइदिन्छ? सेटल भइदिरहेको हुन्छ होइन। यहाँ गएर सेटल भइदिरहेको हुन्छ। अब हामीलाई यहाँबाट कस्तो टाइपको क्वेसन सोध्छ त भने हामीसँग दुईटा अथवा दुईटाभन्दा बढी इमिसिबल लिक्विडहरू मिसाएको छ, डिफ्रेन्ट डेन्सिटीको मिसाएको छ होइन। अब डिफ्रेन्ट डेन्सिटीको मिसाउँदाखेरि चाहिँ तिनीहरूको चाहिँ डेन्सिटी अफ द मिक्सर कति हुन्छ भनेर सोधिरहेको हुन्छ है। हामीलाई चाहिँ के सोधिरहेको हुन्छ? मिक्सरको डेन्सिटी चाहिँ कति हुन्छ भनेर सोधिरहेको हुन्छ। अब हामी के भन्छ अरे डेन्सिटी अफ द मिक्सर निकाल्न लगाउँ है त। सो यहाँसम्म त बुझेछ नि। सो जति धेरै इमिसिबल लिक्विड हुन्छ
इमिसिबल लिक्विडमा हाइएस्ट डेन्सिटीवाला के हुँदो रहेछ भन्दा चाहिँ तल बटममा गएर सेटल हुँदो रहेछ भने जसको लोवर डेन्सिटी छ त्यो चाहिँ के हुन्छ भन्दा माथि गएर चाहिँ माथि चाहिँ फ्लोट हुँदो रहेछ भनेर बुझौँ न अझै है त। यो भयो। अब ल हेर है त, अब हामीलाई थाहा छ डेन्सिटी अफ मिक्सर भनेको के हो त, अहिले मैले भर्खरै भनिसकेँ डेन्सिटीको फर्मुला के हो, मास बाई भोल्युम हो। अब हामीसँग डिफ्रेन्ट इमिसिबल लिक्विड छ है, फरक फरक मास भएका, मास फरक हुन नि सक्यो, भोल्युम फरक हुन नि सक्यो, अथवा मास सेम हुन नि सक्यो, भोल्युम सेम हुन नि सक्यो हो। सो यसको चाहिँ मास अहिले हामीले के गरौँ, अब हामीसँग सपोज अब यहाँबाट लिक्विड मिसाएको छ होइन, m1 प्लस m2 प्लस m3 प्लस डट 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 कतिसम्म जानु पऱ्यो, हामी mnसम्म जानु पऱ्यो, डिभाइड बाई भोल्युम भनेको हाम्रो के हुन्छ v1 प्लस v2 प्लस v3 प्लस डट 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 vn होइन, vn। ल हाम्रो डेन्सिटी अफ मिक्सर निकाल्ने फर्मुला चाहिँ यही नै हुन्छ। तर हामीलाई यति सजिलो क्वेसन त सोध्दैन, हामीलाई के भन्छ, दुईटा अथवा दुईटाभन्दा बढी लिक्विडहरू मिसाएको छ, त्यसको या त मास सेम गरेर दिएको हुन्छ या त हामीलाई भोल्युम सेम गरेर दिएको हुन्छ। के हुन्छ अरे, या त मास सेम गरिदिन्छ या त भोल्युम सेम गरिदिन्छ। ल हेर है त, अब सुरुमा के गरौँ, हामीले मास सेमको कन्डिसन गरेको छ। ल वेन masses of liquid are same, लिक्विड आर सेम। ल हेर त, अब मास सेम भयो भने हामीले के गर्नु पर्यो, डेन्सिटी अफ मिक्सर भनेको के हुँदो रहेछ त, याम त एम भयो। अब याम प्लस एम प्लस सबैको मास सेम छ, हेर त याम यान गर्नु पर्यो, पऱ्यो कि परेन, पर्यो। भोल्युम भनेको हाम्रो के हो त, मास अपन डेन्सिटी हो कि नि, डेन्सिटी भनेको मास अपन भोल्युम भए भोल्युम भनेको के हुन्छ, मास अपन डेन्सिटी हुन्छ हो, सिम्पल न्युमेरिकल हो। अब भनेपछि v1 भनेको के गरिन्छ, मास अपन डेन्सिटी गरिन्छ। तर m1 गर्नु पर्यो त परेन, किनभने क्वेसनले हामीलाई मास चाहिँ के भनेको छ, सेम भनेको छ। सो m डिभाइड बाई ρ1 प्लस m डिभाइड बाई ρ2 गर्नु पर्यो प्लस m डिभाइड बाई ρ3 गर्नु पर्यो प्लस अब कतिवटा लिक्विड भन्छ m डिभाइड बाई ρn गर्नु पर्यो। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ। सिम्पल न्युमेरिकल मात्र गरिरहेको छु मैले, हिसाब मात्र गरिरहेको छु है, केही गाह्रो गरिरहेको छैन मैले। अब डेन्सिटी अफ मिक्सर भनेको यहाँबाट यसलाई हामीले n इन्टु m गर्नु पर्यो कि परेन, किनभने हामीसँग m चाहिँ कति छ थाहा छैन हामीलाई, छैन नि त। सो m इन्टु के गर्नु पर्यो, यान गर्नु पर्यो, डिभाइड बाई, अब यहाँबाट मैले m मैले के गर्छु भन्दा कमन लेख्छु, 1 बाई के हुन्छ ρ1 हुन्छ प्लस 1 बाई के हुन्छ ρ2 हुन्छ प्लस डट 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 के हुन्छ हाम्रो 1 डिभाइड बाई ρn हुँदो रहेछ। यहाँबाट m र m लाई काट्देऊ भनेपछि यसलाई हामीले अब रो मिक्सर है यो चाहिँ। सो n डिभाइड बाई रो अफ मिक्सर भनेको यहाँबाट कति आउँछ त हामीलाई, 1 डिभाइड बाई ρ1 प्लस 1 डिभाइड बाई ρ2 प्लस डट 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 1 डिभाइड बाई ρn चाहिँ हुँदो रहेछ। ल यो इक्वेसन तिमीहरूले अब कसरी सम्झिन्छौ सम्झिनु चाहिँ पर्यो है त। अब डिराइभ गर्छु भने पनि भयो, ठिक छ, 2 लाइनमा डिराइभ हुन्छ यो, होइन म सम्झिन्छु भने पनि भयो है। अब यो इक्वेसनलाई हेर त, यो इक्वेसनलाई यसो हेर्ने भने यो कस्तोमा देखिरहेको छ, यो कुन मिनमा देखिरहेको छ, अर्थमेटिक मिन, हार्मोनिक मिन, ज्योमेट्रिक मिन, कुन मिनमा देखिरहेको छ, हेर त यो चाहिँ हाम्रो हार्मोनिक मिनमा चाहिँ देखिरहेको छ। यो इक्वेसनमा कुन देखिरहेको छ, हार्मोनिक मिन है त। ल अब यसरी एउटा क्वेसन गरौँ है, पछि यसको मैले यहीसँग रिलेटेड क्वेसन अझै धेरै पनि गराउँछु है, अझै धेरै गराउँछु। पहिला यसलाई यसो भर्खर पढिरहेको छ भनेर एउटा क्वेसन गर नि त है त। सो इफ टु इमिसिबल लिक्विड having same mass, if two immiscible liquid having same mass of density 2 in 3 are mixed in a vessel, calculate the density of mixture। अब मैले अप्सन चाहिँ दिइनँ ल, अब यो भर्खरै बनाएको क्वेसन हो, मलाई पनि याद छैन, अब एन्सर के आउँछ भने त मलाई पनि याद छैन। सो तिमीहरूले गर है त। ल यसो 1 मिनट टाइम दिन्छु म, गर ल सबैले, ट्राई गर।
गऱ्यो यो ट्राई गर्यो सबैजनाले। अब ठ्याक्कै अघि मैले सिकेको फर्मुला लगाऊ, यो फर्मुला लगाऊ ल, हेर त कति इजी छ यो। अब इमिसिबल लिक्विड भनेको छ हो, मैले के भनेको थिएँ, यान डिभाइड बाई रो मिक्स भनेको कतिवटा दिएको छ हामीसँग, हेर त दुईटा इमिसिबल भनेको छ। सो 1 डिभाइड बाई रो 1 प्लस 1 डिभाइड बाई रो 2। अर्को ख्याल गर्नुपर्ने कुरा हेर त, हामीलाई के भनेको छ यहाँ, सेम मास भनेको छ हो। सेम के भनेको छ त हामीलाई, सेम मास भनेको छ। सो सेम मास पनि त हामीले ख्याल गर्नु पर्यो। सो यान भनेको कति राख्नु पर्यो, दुईटा भनेको छ भनेपछि दुईटा गर्नु पर्यो। सो जतिवटा भन्छ तिमीलाई त्यतिवटा गर्छौ क्या यहाँ। यहाँ तिमीले 3 इमिसिबल लिक्विड भनेको एनको ठाउँमा 3 राख्थ्यौ प्लस 1 बाई रो 3 थप्थ्यौ यहाँ हो। अब यहाँ चाहिँ के छ, हामीले 2 भनेको छ। सो 2 डिभाइड बाई रो अफ मिक्सचर भनेको चाहिँ 1 डिभाइड बाई रो 1 कति दिएको छ हामीलाई डेन्सिटी, हेर 2 दिएको छ। अर्को रो 2 भनेको 1 बाई कति दिएको छ हामीलाई, 3 दिएको छ, 3 दिएको छ। अब हेर गरिदेऊ, सल्भ गरेर अब त सिम्पल सल्भ गर्ने हो। 2 डिभाइड बाई रो मिक्स भनेको 3 टू जा 6 भयो, 2 3 भयो प्लस 3 टू जा 6 भयो हो। सो डेन्सिटी अफ मिक्सचर भनेको हेर त कति आउँदो रहेछ, 6 टू जा 12 डिभाइड बाई 5 आउँदो रहेछ। हेर त ल 12 डिभाइड 5 भनेको कति हो, 5 टू जा 10, 2 टू जा 5 4 जा 20, 2.4 आउँदो रहेछ डेन्सिटी अफ मिक्सचर। ल हेर यसरी चाहिँ क्यालकुलेट गर्ने है त, यसरी चाहिँ क्यालकुलेट गर्ने। सो एकदम सिम्पल छ। अब यो फर्मुला तिमीले डिराइभ गर्छु भने पनि ओके, तर अब सकेसम्म चाहिँ मैले अब सम्झनै भन्छु होइन, किनभने हामीलाई इक्जाममा त्यति साह्रो फुर्सद पनि हुँदैन यो डिराइभ गरेर बस्ने। अब यो त हामीलाई मास सेम भयो। अब हामीलाई क्वेसनले यति भोल्युम सेम भन्यो भने के गर्ने अब, ल हेर त अब यति हामीलाई क्वेसनले भोल्युम सेम भन्ला अरे, हेर है जस्तै भोल्युम सेमको कन्डिसन है त, यति हामीलाई क्वेसनले के भन्ला, भोल्युम सेम भन्ला। ल हेर त अब यदि हामीलाई क्वेसनले भोल्युम सेम भन्यो भने हामीलाई के थाहा छ, डेन्सिटी अफ मिक्सचर भनेको भन त m1 प्लस m2 प्लस डट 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 कति हो अरे, mn हो अरे, डिभाइड बाई भोल्युम भनेको v1 प्लस v2 प्लस डट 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 v2 vn हो। अब यति हाम्रो भोल्युम चाहिँ सेम छ भने हेर त, यति हामीलाई भोल्युम सेम भन्यो भने के गर्ने, डेन्सिटी अफ मिक्सचर भनेको मास भनेको के हो, फेरि पनि हेर त डेन्सिटी भनेको मास बाई भोल्युम हो भने मास भनेको के रहेछ, डेन्सिटी इन्टु भोल्युम रहेछ। सो मास भनेको अब डेन्सिटी इन्टु भोल्युम गरिदेऊ, डेन्सिटी रो 1 छ, इमिसिबल लिक्विडको भोल्युम अब कति भोल्युम, सेम भोल्युम मिसाएको भनेको छ। सो रो 1 इन्टु भी प्लस रो 2 इन्टु भी प्लस डट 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 कति गर्छौ, रो एन इन्टु भिएन गर्नु पर्यो हो, डिभाइड बाई यो भी1 भी प्लस गर्दै गर्दै जानु पर्यो हामीले यसमा, प्लस भिएनसम्म जानु पर्यो हो। भनेपछि डेन्सिटी अफ मिक्सचर गर्छौ भने यहाँबाट तिमीले के गर्छौ, भीलाई कमन लेख्छौ, रो 1 प्लस रो 2 प्लस डट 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 रो एन डिभाइड बाई कति गर्छौ, एन इन्टु भी गर्नु पर्यो, किनभने हामीसँग भी त कतिवटा छ थाहा छ र छैन नि त। अहिले डिराइभ गर्ने बेला हामीले के गर्नु पर्यो, एन इन्टु भी गर्नु पर्यो नि त। यहाँबाट तिम्रो भी र भी क्यान्सल आउट हुन्छ। सो डेन्सिटी अफ मिक्सचर भनेको हेर त कति आउँदो रहेछ, अब रो 1 प्लस रो 2 प्लस डट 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 रो एन डिभाइड बाई एन हुँदो रहेछ है त। सो हामीसँग अर्को इक्वेसन पनि आयो, हेर त हामीसँग अर्को इक्वेसन पनि आयो, अर्को इक्वेसन पनि आयो। ल हेर अब यसलाई हेर्ने हो भने यो कस्तो मिनमा जस्तो देखिन्छ, हेर त यो त अर्थमेटिक मिन जस्तो देखिन्छ होइन र। अर्थमेटिक मिन भनेको के हो, समेसन अफ एक्स डिभाइड बाई एन भनेर पढेको होइन त म्याथमा। ल हेर त यहाँ पनि के हुँदो रहेछ, यो त हाम्रो अर्थमेटिक मिनमा चाहिँ हुँदो रहेछ। अर्थमेटिक मिनमा यति हामीलाई चाहिँ क्वेसनले मास बराबर भनेको हुँदो रहेछ भने त्यति बेला हाम्रो इक्वेसन के हुँदो रहेछ, हेर त हार्मोनिक मिन हुँदो रहेछ। यदि मास भनेको भए हार्मोनिक मिन हुँदो रहेछ भने तिम्रो यति चाहिँ भोल्युम सेम भनेको छ भने के हुँदो रहेछ त, हाम्रो अर्थमेटिक मिन हुँदो रहेछ। के हुँदो रहेछ त, अर्थमेटिक मिन हुँदो रहेछ। ल एउटा क्वेसन गर नि त है, ल अहिलेकै क्वेसन चाहिँ सेम होइन। सो इफ टु इमिसिबल लिक्विड, ल इफ टु मैले सबै यो टाइम खाइनँ मैले, ल इफ टु इमिसिबल लिक्विड मिसाएको छ है, दुईवटा इमिसिबल लिक्विड छ, अब सेम भोल्युम है, अब चाहिँ अब सेम भोल्युम है, भोल्युम सेम छ, ह्याभिङ डेन्सिटी कति त भन्दा सेम 2 र 3 नै गर नि त। ल ह्याभिङ डेन्सिटी 2 and 3 क्यालकुलेट फाइनल डेन्सिटी, ल अथवा क्यालकुलेट मिक्सचरको डेन्सिटी। ल ठ्याक्कै निकालिदिइहाल्यो बेला, ल 30 सेकेन्डमा छिट्टो। ल गऱ्यौ त, यो सिम्पल फर्मुला लगाइदियो। फेरि डेन्सिटी अफ मिक्सचर भनेको के हो रहेछ, डेन्सिटी 1 प्लस डेन्सिटी 2 डिभाइड बाई 2 गर्नु पर्यो हो।
सो डेन्सिटी 1 भनेको हामीसँग कति छ 2 भनेको छ सो 2 + 3 / 2 गरिदियो भनेको कति आउँछ 5/2 आयो यो भनेको त्यो त 2.5 हो सिम्पल 2 पनि के हो त 5 हो ठीक छ ल यसरी चाहिँ गर्ने है त अब यही रिलेटेड क्वेसन हामीले अहिले एकछिन पछि गरौँला अहिले एकछिन फेरि थ्योरी पढौँ हैन सो थ्योरी पढेपछि फेरि हामी चाहिँ क्वेसन गर्छौँ है त ल अब जस्तै अब तिमीलाई डेन्सिटी भनेको मास बाइ भोल्युम भन्ने त थाहा भयो हैन अब तिमीहरूले के पनि पढेको छौ भने तिमीहरूले थर्मल एक्सपान्सनतिर पनि पढ्यो होला V2 भनेको कति हुन्छ अरे V2 भनेको हाम्रो कति हुन्छ V1 * 1 + गामा इन्टु कति हुन्छ अरे डेल थीटा हुन्छ भनेको छ कि छैन छ नि हैन सो m डिभाइड बाइ सो V2 भनेको कति गर्छ तिमीहरूले इनिशियल V0 मानौँ हैन 1 + गामा इन्टु डेल थीटा हुन्छ कि हुँदैन हुन्छ सो ल ρ2 भनौँ हो कि नि सो ρ2 भनेको तिम्रो मास भनेको डेन्सिटी इन्टु भोल्युम हो कि हैन इनिशियल भोल्युम हो डिभाइड बाइ ρ1 गरौँ यसलाई ल इन्टु V0 * 1 + गामा इन्टु डेल थीटा भनेपछि हाम्रो अर्को रिलेसन के आउँदो रहेछ डेन्सिटी 2 भनेको चाहिँ ρ1 + 1 + गामा इन्टु डेल थीटा है त सो मैले यो इक्वेसन तिमीलाई किन देखाएको भन्दाखेरि चाहिँ मैले चाहिँ हाम्रो एउटा रिलेसन निकालेँ हेर त डेन्सिटी चाहिँ के रहेछ त टेम्परेचरसँग चाहिँ इन्भर्स रिलेसन हुँदो रहेछ हेर त टेम्परेचरसँग चाहिँ के हुँदो रहेछ इन्भर्स रिलेसन हुँदो रहेछ बट मेक स्योर द्याट द मास शुड बी कन्स्ट्यान्ट मास चाहिँ के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ ठिक छ मास चाहिँ कन्स्ट्यान्ट भएको खण्डमा के हुँदो रहेछ त डेन्सिटी चाहिँ हाम्रो केसँग इन्भर्स रिलेसन हुँदो रहेछ टेम्परेचरसँग चाहिँ इन्भर्स रिलेसन हुँदो रहेछ यसको मतलब टेम्परेचर बढ्दा डेन्सिटी के हुँदो रहेछ त घट्दो रहेछ हेर त टेम्परेचर बढ्दा के हुँदो रहेछ डेन्सिटी घट्दो रहेछ ठिक छ यहाँसम्म सो टेम्परेचर बढ्दा चाहिँ डेन्सिटी घट्यो ल यहाँसम्म क्लियर छ नि हैन अब हामी बल्ल अब हामी प्रेसरतिर छिरौँ है त ल अब हामीसँग अहिले बेसिक बनायौँ हामीले अब बेसिक बनाएपछि यति भएपछि हामी अब प्रेसरतिर छिरौँ ल हेर अब प्रेसर टपिक लेख प्रेसर ल हेर प्रेसर है त सो प्रेसरमा हामीसँग एउटा के छ भेसल छ है हामीसँग एउटा के छ भेसल छ ठिक छ भेसल छ यसमा के छ लिक्विड छ लिक्विड अथवा फ्लुइड केही छ है केही छ भने कति डेप्थमा छ त यो हेर त कति डेप्थमा छ यो भनेको हाम्रो h डेप्थमा छ कति डेप्थमा छ h डेप्थमा छ मानौ यो लिक्विडको डेन्सिटी कति होला रो होला के होला रो होला भने जहिले पनि यो लिक्विडले के गर्छ त भन्दा यो लिक्विडले के गर्छ त भन्दा यो भेसललाई के गर्छ प्रेसर एक्जर्ट गर्छ हो कि हैन के गर्छ यसले प्रेसर एक्जर्ट गर्छ हो लिक्विडले भेसलमा एक्जर्ट गर्ने प्रेसरलाई हामीले के भनिन्छ हाइड्रोस्ट्याटिक प्रेसर भनिन्छ के भनिन्छ हाइड्रोस्ट्याटिक प्रेसर भनिन्छ ठीक छ हाइड्रोस्ट्याटिक प्रेसर सो हाइड्रो भने के वाटर हो कि हैन सो वाटरले एक्जर्ट गर्ने प्रेसरलाई हाइड्रोस्ट्याटिक प्रेसर भनिन्छ सो हाइड्रोस्ट्याटिक प्रेसर इज गिवन एज रो इन्टु जी इन्टु एच है रो मैले भनिसकेँ रो भनेको के हो त हाम्रो डेन्सिटी अफ के हो त लिक्विड हो रो के हो त हाम्रो डेन्सिटी अफ लिक्विड हो जी हाम्रो के हो त एक्सेलरेसन ड्यू टु ग्राभिटी हो र एच भनेको चाहिँ हाम्रो के हो त भन्दा डेप्थ कति लेभलमा चाहिँ हाम्रो फ्लुइड चाहिँ छ भेसलमा यो डेप्थलाई हामीले के भनिन्छ रोजेज भनिन्छ अब कहिलेकाहीँ हामीले के पनि सोध्छ भन्दा टोटल प्रेसर निकाल भनिदिन्छ के फेरि टोटल प्रेसर निकाल भनिदिन्छ सो टोटल प्रेसर निकाल्न भने हामीले के गर्नुपर्छ टोटल प्रेसर भनेको त हाम्रो एटमोस्फेरिक प्रेसरमा त जोड्नु पर्यो नि होइन र किनभने हाम्रो बाहिरको पनि त एटमोस्फेरिक प्रेसर छ एटमोस्फेरिक प्रेसर प्लस हाइड्रोस्ट्याटिक प्रेसरलाई हामीले के भनिन्छ त्यसलाई हामीले टोटल प्रेसर भनिन्छ सो हामीसँग के जोड्नु पर्यो एटमोस्फेरिक प्रेसर के जोड्नु पर्यो त टोटल प्रेसर भनेको चाहिँ एटमोस्फेरिक प्रेसर प्लस के गर्नु पर्यो हाइड्रोस्ट्याटिक प्रेसर गर्नु पर्यो क्या ल हेर त एटमोस्फेरिक प्रेसरलाई P0 मानिदिउँ हाइड्रोस्ट्याटिक प्रेसर हामीले भर्खर निकालेको छ कति रो जी एच निकालेको छ यो पनि गर्नु पर्यो ठीक छ सो हामीले के पनि जोड्नु पर्यो रे टोटल प्रेसर भन्यो भने हामीले के पनि जोड्नु पर्यो एटमोस्फेरिक प्रेसर पनि जोड्नु पर्यो अब एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ त भन त एटमोस्फेरिक प्रेसरको भ्यालु 1 atm हुन्छ 1 atm भनेको 760 के हो त mmHg पनि हो यसलाई हामीले 760 के पनि भन्न मिल्छ टोर पनि भन्न मिल्छ के पनि भन्न मिल्छ टोर है त यसको भन्नाले तिम्रो 1 mmHg भन्नु र 1 टोर भन्नु के हो त तिम्रो एउटै कुरा हो है अब तिमीले 1 atm लाई तिमीले 1.01 into 10 को पावर 5 पास्कल पनि गर्न पाउँछौ तिम्रो यो भनेको 1.13 बार पनि हो 1.13 बार ठीक छ यो इक्वेसनहरु चाहिँ जानिराखेको राम्रो ठीक छ सो P0 भनेको चाहिँ 1 atm भनेको चाहिँ
हामीले 1 एटिएमलाई चाहिँ यति धेरै कुरामा चाहिँ के गर्न सक्दो रहेछ, एक्सप्रेस गर्न सक्दो रहेछ। ठिक छ। सो 1 एटिएम भनेको 760 mmHg पनि हो। ठिक छ। सो 1 mmHg भनेको तिम्रो 1 टोर हो। ठिक छ नि, यहाँसम्म 1 mmHg भनेको चाहिँ 1 के हो त, टोर हो। सो 1 टोर है त। अनि 1.0 न्युटनको पावर 5 पास्कल पनि भन्न पाइयो, 1 बार पनि भन्न पाइयो, 1.13 बार भन्छ क्या। ठिक छ ल, यो गऱ्यो होइन। अब जहिले पनि के हुन्छ भन्दा यो प्रेसर छ नि, जस्तै अब यो जहिले पनि लिक्विडको प्रेसर छ नि, यो प्रेसर जहिले पनि के हुन्छ, परपेन्डिकुलरली एक्ट गरिरहेको हुन्छ है, परपेन्डिकुलरली। ठिक छ। यसले जहिले पनि प्रेसरलाई एक्जर्ट गर्ने भनेको चाहिँ कसरी हो त, परपेन्डिकुलरली चाहिँ यसले के गरिरहेको हुन्छ, प्रेसरलाई चाहिँ एक्जर्ट गरिरहेको हुन्छ। ठिक छ। अनि इक्वली इन अल डिरेक्सन है त, इक्वली चाहिँ के हुन्छ, अल डिरेक्सनतिर चाहिँ यसले के छ, प्रेसरलाई एक्जर्ट गरिरहेको हुन्छ। ल अब यही कन्सेप्टमा हामीले एउटा अर्को कन्सेप्ट बुझौँ, त्यो भनेको के हो त, पास्कल्स ल। ठिक छ, पास्कल्स ल। सो पास्कल्स ल सबैले पढ्दै आएको कुरा, मैले धेरै एक्सप्लेन पनि गरिराख्नु पर्दैन होला। ल भन त पास्कल्स ल भनेको के हो, ट्राई गरेर पास्कल्स ल भनेको के हो, पास्कल्स ल भनेको। सो पास्कल्स ल भनेको चाहिँ के हो त भन्दाखेरि, एउटा म यसको इक्जाम्पलबाट बुझाउँछु है त। जस्तै तिमीले एउटा पोलिथिन ब्याग लिग्यो होइन, यो एकदम फेमस इक्जाम्पल पनि छ। सो पोलिथिन ब्याग लिग्यो, पोलिथिन ब्यागमा त्यसमा तिमीले वाटर हालिदेऊ होइन, वाटर हालेर त्यसको नेकलाई अचट। अब के गर, त्यो जुन पोलिथिन ब्याग छ नि, सो पोलिथिन ब्यागमा तिमीले अब के गरिदेऊ, त्यसमा सानो सानो पल पारिदेऊ है। सानो सानो पल पारिदियो भने के हुन्छ हेर त, सबै पलबाट के हुन्छ, त्यहाँबाट पानी निस्किन्छ कि निस्किन्न, पानी निस्किन्छ हो। त्यो पानी पनि कसरी निस्किन्छ, इक्वली निस्किन्छ एन्ड ट्रान्समिट इन अल द डिरेक्सन, सबै डिरेक्सनतिर के हुन्छ, इक्वली फ्लो भइरहेको हुन्छ त्यो लिक्विड हो कि होइन। एउटा पोलिथिन ब्यागमा हाम्रो त्यसमा पल पाऱ्यो भने त्यहाँबाट लिक्विड निस्किन्छ कि निस्किन्न, जुन वाटर निस्किन्छ नि त हो, त्यो वाटर निस्केपछि त्यो के हुन्छ, इक्वली चाहिँ ट्रान्समिट हुन्छ सबै डिरेक्सनतिर। त्यसलाई हामीले के भनिन्छ, पास्कल्स ल भनिन्छ। सो पास्कल्स लको एउटा सिम्पल इक्वेसन छ, यसले के भन्छ भन्दा प्रेसर चाहिँ इक्वली ट्रान्समिट हुन्छ भन्छ क्या। जस्तै तिमीहरूले प्लस टूमा पनि पढ्यो होला हाइड्रोलिक ब्रेकको कन्सेप्ट होइन, यसरी दुइटा थियो, यहाँ यसरी हाइड्रोलिक ब्रेक बनाएको थियो होइन, यहाँ अब एरिया पिस्टन राखेको थियो यसरी। ठिक छ, यो कन्सेप्ट यस बुझाउनु पर्छ मैले, यो सबैलाई आउँछ नि त होइन। सो पिस्टन राखेको थियो, अब जहिले पनि के हुन्छ, यहाँको प्रेसर चाहिँ यहाँ इक्वली ट्रान्समिट हुन्छ भन्छ हो कि नि, प्रेसर के हुन्छ, इक्वली ट्रान्समिट हुन्छ भन्छ। सो त्यो भएको हुनाले हामीले यो पिस्टनको र यो पिस्टनको प्रेसरलाई हामीले बराबर गर्थ्यौँ हो, P1 बराबर P2 गर्थ्यौँ। ठिक छ, रातोले देखेन क्या, P1 बराबर P2 गरेको हामीले, प्रेसर भनेको फोर्स बाई एरिया हो। सो F1 डिभाइड बाई A1 भनेको हाम्रो के हुन्छ त, F2 डिभाइड बाई A2 हुन्थ्यो हो। सो यहाँबाट चाहिँ हामीले रिलेसन निकाल्दै क्यालकुलेट गर्थ्यौँ। यो हाम्रो के भन्छ, पास्कल्स लमा हो। तर यो पनि एउटा सानो कन्सेप्ट बुझिराख्नु है त। धेरै सोध्यो भने पास्कल्स ल इज बेस्ड अन भन्छ, अब हाइड्रोलिक ब्रेकहरूमा होइन, यिनीहरूमा चाहिँ युज हुन्छ भनेर भनिदिने। ठिक छ, यो भयो। त्यसपछि गएर अब हामीसँग एउटा बोयल्स ल पनि छ हो, बोयल्स ल पनि छ। सो बोयल्स ल त मैले भनिराख्नु पर्दैन होला है। के हुन्छ, भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर हुन्छ। यहाँबाट पिभी भनेको के आउँछ, हाम्रो कन्स्ट्यान्ट आउँछ हो, पिभी भनेको हाम्रो के हुन्छ, कन्स्ट्यान्ट आउँछ है त, कन्स्ट्यान्ट आउँछ। ल यति नै हो बोल्स ल, त त्यस्तो केही पनि खासै गाह्रो छैन। P1 V1 बराबर P2 V2, यो तिमीले केमिस्ट्रीमा पनि पढ्छौ होइन। ठिक छ, ल हेर त अब मैले एउटा कुरा तिमीलाई के भन्नुपर्छ भने, जस्तै तिमीहरूको ब्यारोमेट्रिक हाइट छ नि, ब्यारोमेट्रिक हाइट होइन। सो ब्यारोमेट्रिक हाइटमा नि प्रेसर कति लाग्छ भन त, ρgs लाग्छ नि त होइन, ρgs लाग्छ नि त। सो ब्यारोमेट्रिक हाइटमा होइन, यदि ब्यारोमेट्रिक हाइटमा चाहिँ तिम्रो जी भेराइज भयो भने, एक्सलेसन ड्यु टु ग्राभिटी यदि तिम्रो भेराइज भएको छ भने, तिम्रो ब्यारोमेट्रिक हाइटमा कति चेन्ज हुन्छ भनेर क्वेसनमा सोध्छ, कति चेन्ज हुन्छ ल यसो दिमाग लगाऊ त। यदि कुनै पनि एक्सलेसन ड्यु टु ग्राभिटी भेराइज छ भने है, यदि एक्सलेसन ड्यु टु ग्राभिटी के छ, भेराइज छ भने, यदि एक्सलेसन ड्यु टु ग्राभिटी भेराइज छ भने चाहिँ तिम्रो चाहिँ ब्यारोमेट्रिक हाइटमा के चेन्ज हुन्छ त ल भन त। जी चेन्ज भयो भने ब्यारोमेट्रिक हाइटमा चेन्ज हुन्छ कि हुँदैन, ब्यारोमेट्रिक हाइटमा कहिले पनि चेन्ज हुँदैन है। ब्यारोमेट्रिक हाइट डज नट डिपेन्ड अन जी, अथवा चेन्ज हुँदैन, चेन्ज चाहिँ हुँदैन है, चेन्ज हुँदैन। किन हुँदैन, किनभने तिम्रो जी भेराइज भयो भने हेर न के हुन्छ, प्रेसर पनि त भेराइज हुन्छ नि हो कि नि, प्रेसर पनि त भेराइज हुन्छ। सो प्रेसर भेराइज भएको कारणले गर्दा के हुन्छ, यो हाइटले कम्पेन्सेट गर्छ क्या है, किनभने यो चेन्ज भयो भने यो पनि चेन्ज भयो, यो चेन्ज भइदिएपछि के हुन्छ, यो चेन्ज हुनु परेन नि त, परेन नि त, त्यही भएर कहिले पनि हाइटमा चाहिँ चेन्ज हुँदैन। ठिक छ। सो जी भेराइज भयो भने ब्यारोमेट्रिक हाइट चाहिँ कहिले पनि चेन्ज हुँदैन। यो कन्सेप्ट बुझ्नु पऱ्यो है त। ल हामीले प्रेसरमा जान्नुपर्ने भनेको यति नै हो है त, हामीले बेसिक बनायौँ। फेरि अब क्वेसन चाहिँ म गराउँछु है, क्वेसनको लागि नआत्तिने, म क्वेसन गराउँछु। त्यसपछि अब सानो एउटा अपथ्रस्टको कन्सेप्ट बुझौँ है त। ल अपथ्रस्ट है त, अपथ्रस्ट। ठिक छ, अपथ्रस्ट। सो अपथ्रस्ट भनेकै नै के हो त, थ्रस्ट भनेकै नै फोर्स हो क्या, नझुक्किने। अपथ्रस्ट भनेकै नै के हो त, फोर्स हो एउटा है त, फोर्स हो। यसलाई हामीले के भन्छ, बुयोएन्सी पनि भन्छ हो कि नि, बुयोएन्सी पनि त भन्छ नि त, बुयोएन्सी, फोर्स अफ बुयोएन्सी भन्छ कि
हो ल हेर है त अब हामीसँग एउटा के छ मानौँ भेसल छ अरे है हामीसँग एउटा के छ हेर त भेसल छ ठिक छ हामीसँग एउटा के छ भेसल छ यो भेसलमा हामीसँग एउटा के छ लिक्विड छ हामीसँग के छ लिक्विड छ ठिक छ यो लिक्विडमा हामीसँग के छ भन्दा भित्र एउटा अब्जेक्ट छ हामीसँग के छ त एउटा अब्जेक्ट छ ठिक छ एउटा अब्जेक्ट चाहिँ यसरी छ हो अब्जेक्ट यसरी छ भने अब अब्जेक्ट छ अब अब्जेक्टमा हेर्छौ भने त्यो अब्जेक्टको यो सर्फेस छ नि यो सर्फेसबाट तिम्रो फ्री सर्फेससम्मको हाइटलाई हामीले के मानिन्छ h1 मानियो भने है यो बेस छ नि बेस सो बेसबाट तिम्रो यो फ्री सर्फेससम्मको हाइटलाई हामीले के मानिन्छ h2 मानिन्छ के मानिन्छ h1 र h2 मानिन्छ भने अब तिम्रो के हुन्छ अफ थ्रस्ट हेर त तिम्रो तल यताबाट नि लागेको हुन्छ अफ थ्रस्ट हो यताबाट नि लागेको हुन्छ तिम्रो अफ थ्रस्ट यताबाट पनि लागेको हुन्छ तिम्रो अफ थ्रस्ट यताबाट पनि लागेको हुन्छ तिम्रो अफ थ्रस्ट यताबाट पनि लागेको हुन्छ चारै डिरेक्सनतिरबाट के हुन्छ तिम्रो एउटा त्यो अब्जेक्टमा चाहिँ अफ थ्रस्ट लागेको हुन्छ है चारवटा डिरेक्सन हाम्रो के हुन्छ अफ थ्रस्ट चाहिँ लागेको हुन्छ अब तिम्रो यताबाट लागेको अफ थ्रस्ट र यताबाट लागेको अफ थ्रस्ट के हुन्छ फोर्स अफ टेन्सन चाहिँ क्यान्सल आउट हुन्छ इक्वल र अपोजिट हुन्छ सो क्यान्सल आउट तर यो र क्यान्सल आउट हुन पाउँछ त पाउँदैन किनभने माथिबाट के गरिरहेको छ धेरै टेन्सन लागिरहेको हुन्छ नि त माथिबाट हो कि नि माथिबाट त भन्नाले जस्तै जीको डिरेक्सनमा भन्दा के हुन्छ अभियसली धेरै टेन्सन लागेको हुन्छ हो तलबाट कम लागिरहेको हुन्छ ठिक छ त्यो भएको हुनाले यो चाहिँ क्यान्सल आउट हुन पाउँदैन तर यतापट्टिको चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ है त सो अफ थ्रस्ट भनेको मैले भनिहालेँ के भरे अफ थ्रस्ट भनेको चाहिँ अफ थ्रस्ट भनेको चाहिँ सिम्पल हाम्रो के हो त फोर्सै हो सिम्पल हाम्रो के हो त यो फोर्सै हो अफ थ्रस्ट भनेको सिम्पल फोर्सै हो सो फोर्स भनेको चाहिँ तिम्रो के हुन्छ अब हेर त F2 माइनस F1 गरेँ मैले के गरेँ F2 माइनस F1 गरेँ भनेको चाहिँ तिम्रो यसमा लाग्ने फोर्स र यसमा लाग्ने फोर्स भनेको के किनभने दुईटा डिरेक्सनमा लागिरहेको छ नि त सो फोर्स भन्नु त फोर्स भनेको के हो तिम्रो P2 इन्टु के हो फोर्स भनेको प्रेसर प्रेसर भनेको के हो हेर त फोर्स अपन एरिया हो भने तिम्रो फोर्स भनेको प्रेसर इन्टु एरिया गर्न पाइयो कि पाइएन पाइयो P2 इन्टु ए अब किनभने क्रस सेक्सन एरिया त सेमै छ होइन यसको क्रस सेक्सन एरिया र यसको क्रस सेक्सन एरिया चाहिँ हामीले सेमै मान्यो यसलाई है त सो F1 भनेको चाहिँ कति हुन्छ P1 इन्टु ए हुन्छ हो P1 इन्टु ए हुन्छ अब यहाँबाट ए तिमीले कमन लिग्यो भने कति हुँदो रहेछ P2 माइनस P1 हुँदो रहेछ हो अब यहाँबाट हेर त ए इन्टु P2 भनेको कति हो हाइड्रोस्ट्याटिक प्रेसर रो इन्टु जी इन्टु H2 माइनस रो इन्टु जी इन्टु H1 भयो कि भएन भयो त्यही भएर रो र जीलाई तिमीलाई बाहिर निकाल्देऊ इन्टु ए भयो H2 माइनस H1 भयो ल हेर त अफ थ्रस्टको इक्वेसन के आयो त हामीसँग रो इन्टु जी इन्टु ए H2 माइनस H1 आयो सो अफ थ्रस्ट भनेको सिम्पल के हो अरे फोर्स हो है फोर्स हो अब यही अफ थ्रस्ट छ नि हेर त यही अफ थ्रस्ट छ नि तिम्रो यही अफ थ्रस्ट भनेको के हो त वेट अफ के हो त डिस्प्लेस्ड लिक्विड हो ल हेर वेट अफ डिस्प्लेस्ड लिक्विड हो ल हेर तिम्रो आर्किमिडिज प्रिन्सिपल आधा त यही भइसक्यो हेर त सो अफ थ्रस्ट भनेको के हो त वेट अफ डिस्प्लेस्ड लिक्विड हो कति लिक्विड चाहिँ त्यसले डिस्प्लेस गर्छ त है यो डुबेको भागले हेर त यहाँ त जुन डुबेको भाग छ नि सो यो डुबेको भागले तिम्रो जति पानी डिस्प्लेस गर्छ यो डुबेको भागले तिम्रो जति पानी डिस्प्लेस गर्छ त्यही नै तिम्रो के हुँदो रहेछ अफ थ्रस्ट हुँदो रहेछ त्यही नै तिम्रो के हुँदो रहेछ अफ थ्रस्ट हुँदो रहेछ यसको मतलब अफ थ्रस्टमा मैले के पनि गर्न पाएँ भने त एम इन्टु जी पनि त गर्न पाएँ नि हो कि होइन वेट अफ डिस्प्लेस लिक्विड एम इन्टु जी हो कि नि यहाँ मास भनेको तिम्रो अब यही क्वेसन आउँछ कि हेर न मास भनेको डेन्सिटी इन्टु भोल्युम हो कि नि भोल्युम गरिदिएँ मैले इन्टु जी गरिदिन्छु है डेन्सिटी इन्टु भोल्युम भनेको तिम्रो कति हो एरिया इन्टु हाइट होइन त नि एरिया इन्टु हाइट गरिदेऊ इन्टु जी गरिदेऊ यो हाइट भनेको तिम्रो के हो H2 माइनस H1 हो यही आयो क्या इक्वेसन यही त आउँछ त्यही भएर अहिले चाहिँ मैले तिमीलाई यो झुकाइन मेटिँदैन त है त यो अहिले मैले तिमीलाई झुकाइन यसरी अहिले सिम्पल हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ अफ थ्रस्ट भनेको के हो त भन्दा मास भनेको डेन्सिटी इन्टु भोल्युम इन्टु के रहेछ त जी रहेछ अब सबैजना झुक्किने यही हो क्या सबैजना झुक्किने यही हो यो डेन्सिटी भनेको हाम्रो के होला भन त यो डेन्सिटी भनेको डेन्सिटी अफ अब्जेक्ट हो कि डेन्सिटी अफ फ्लुइड हो यो डेन्सिटी भनेको चाहिँ हाम्रो डेन्सिटी अफ के हो त फ्लुइड हो डेन्सिटी अफ के हो त फ्लुइड हो सबैजना झुक्किने यही हो है डेन्सिटी अफ अब्जेक्ट होइन यो डेन्सिटी अफ फ्लुइड हो यो भी भनेको चाहिँ भोल्युम अफ डिस्प्लेस्ड लिक्विड हो भोल्युम अफ डिस्प्लेस्ड लिक्विड भोल्युम अफ के हो त डिस्प्लेस्ड लिक्विड हो अथवा यसलाई हामीले के पनि भन्न मिल्छ भोल्युम अफ लिक्विड इनसाइड द बडी भोल्युम अफ लिक्विड इनसाइड द बडी जी भनेको त एक्सटेन्सन इन्टु ग्राभिटी भइहाल्यो होइन त्यही भएर यो रो भनेको चाहिँ के रहेछ डेन्सिटी अफ के हो त यो फ्लुइड हो क्या डेन्सिटी अफ के रहेछ त यो
फ्लुइड रहेछ, त्यही भएर नझुकिने है। भनेको मतलब अब यहाँबाट हामीलाई के थाहा भयो, अफ थ्रस्ट कहिले पनि डेन्सिटी अफ अब्जेक्टमा चाहिँ डिपेन्ड गर्दो रहन्छ। हेर त कस्तो राम्रो कुरा, अफ थ्रस्ट चाहिँ केमा डिपेन्ड गर्दो रहन्छ त, डेन्सिटी अफ अब्जेक्टमा चाहिँ डिपेन्ड गर्दो रहन्छ। अफ थ्रस्ट जहिले पनि डिपेन्ड गर्दो छ केमा भन्दा, भोल्युम अफ द लिक्विड डिस्प्लेस्ड है, भोल्युम अफ द लिक्विड डिस्प्लेस्डमा चाहिँ अफ थ्रस्ट डिपेन्ड गरेको देखियो, तर अफ थ्रस्ट कहिले पनि डेन्सिटी अफ अब्जेक्टमा चाहिँ डिपेन्ड गरेन। तर केमा चाहिँ डिपेन्ड गर्दो रहेछ, डेन्सिटी अफ फ्लुइडमा चाहिँ डिपेन्ड गर्दो रहेछ है त। ल यो कन्सेप्ट बुझ्यो होइन। ल यो भयो। अब यो भएपछि हामी केमा जाऊँ भन्दा, अब आर्किमिडिज प्रिन्सिपल पनि यही हो। अब आर्किमिडिज प्रिन्सिपलले के भन्छ भन्दा, जस्तै तिम्रो आर्किमिडिज प्रिन्सिपल छ नि, सो आर्किमिडिज प्रिन्सिपलले के भन्छ त, सो आर्किमिडिज प्रिन्सिपलले के भन्छ भन्दा, वेन अ अब्जेक्ट, जुन हाम्रो चाहिँ अब्जेक्ट छ नि, त्यो अब्जेक्ट अब तिम्रो चाहे पार्सल्ली फ्लोट गरोस्, होइन, चाहे तिम्रो पुरै सबमर्ज होस् होइन, पुरै सबमर्ज भयो, पुरै डुबेको होस् भने, जति डुबेको भाग छ नि, त्यति डुबेको भागले के गर्छ त, यसले लिक्विड चाहिँ डिस्प्लेस गर्छ भन्छ कि, त्यति लिक्विड चाहिँ के गर्छ, डिस्प्लेस गर्छ भन्छ। ठिक छ, त्यति लिक्विड चाहिँ के गर्छ त, डिस्प्लेस्ड गर्छ भन्छ क्या। यही जस्तै त भनेर नि, अफ थ्रस्ट भनेको अहिले मैले माथि गर्थेँ नि, वेट अफ डिस्प्लेस लिक्विड हो, त्यही नै हो कि ठ्याक्क आर्किमिडिज प्रिन्सिपल भनेको। तर आर्किमिडिज प्रिन्सिपलमा त्यस्तो गाह्रो खास केही पनि छैन है। अब यो रिलेटेड न्युमेरिकल हामीले गरिन्छ गर्न नाति नै, यो रिलेटेड न्युमेरिकल हामीले गर्छौँ है त। अब आर्किमिडिज प्रिन्सिपल नै भयो होइन। त्यसपछि हामीले अब अरू के गर्ने त, अब त्यसपछि प्रिन्सिपल अफ फ्लोटेसन पनि गरौँ त। क्वेसन लास्टमा गरौँ है, क्वेसन लास्टमा गरौँ ल। ल अब सुरुमा यस्तो गरौँ त, प्रिन्सिपल अफ फ्लोटेसन नि पढाउनु त ल, केही छैन। सुरुमा प्रिन्सिपल अफ फ्लोटेसन नि हेरौँ है त ल। प्रिन्सिपल फ्लोटेसन भन्दा पहिला सुरुमा तिमीलाई म एउटा उ दिन्छु, स्पेसिफिक ग्राभिटी निकाल्ने फर्मुला। त्यो गरेपछि हामी बल्ल गरौँ है त ल, एउटा क्वेसन पनि गरौँ ल अनि। स्पेसिफिक ग्राभिटी, जहिले पनि स्पेसिफिक ग्राभिटी निकाल्ने फर्मुला भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दा, वेट इन एयर डिभाइड बाई लस इन वेट इन वाटर हुन्छ कि। ठिक छ, यो फर्मुला जान्दाखेरि सोधिराख्छ र म एउटा क्वेसन निकाल्छु। ल एउटा क्वेसन गर त ल। A body weighs 60 gram in air and 40 gram in water. The specific gravity is, ऑप्शन ए मा लेख 3, ऑप्शन बी मा लेख 1.5, ऑप्शन सी मा लेख 2 × 10⁻³ ऑप्शन डी मा लेख 0.5। ल यो क्वेसन गर त एकचोटि ट्राई गर, त्यो फर्मुला लगाऊ। ल गऱ्यौ यो, ल सिम्पल के गर, फेरि फर्मुला लगाइदेऊ। स्पेसिफिक ग्राभिटी भनेको मैले के भनेको थिएँ, वेट इन एयर भनेको होइन। सो वेट इन एयर कति छ, 60 ग्राम छ, डिभाइड लस इन वेट इन वाटर गरिदेऊ, कति गरिदेऊ 60 - 40 गरिदेऊ, यो भनेको तिम्रो 60 डिभाइड बाई 20, यो भनेको त्यो त 3। सो हाम्रो एन्सर कति हुँदो रहेछ त,
3 हुँदो रहेछ है त। ल अर्को क्वेसन गर एउटा। अब अर्को चाहिँ अलिक डिफ्रेन्ट दिन्छु त एउटा। A body weighs 160 gram in air and 130 gram in water and 136 gram in oil. The specific gravity of oil is, ल यो गर त यसको अप्सन लेख 0.8, अप्सन बी लेख 1.6, अप्सन सी लेख 1.3, अप्सन डी लेख 3.2। ल यसको फर्मुला चाहिँ मैले भन्दै छैन, यसको चाहिँ ट्राई गर कतिको सक्छौ अनि म गरिदिन्छु है त। ल हेर है त यो कसरी गर्ने। यसको नि फर्मुला छ होइन, त्यो फर्मुला चाहिँ याद राख, त्यो फर्मुला याद राखेपछि यसको मिलिहाल्छ है त। ल हेर त, स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको छ, हो के भनेको छ, स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको छ। स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको चाहिँ तिम्रो के हुन्छ भन्दा वेट इन एयर माइनस तिमीले के गर्नुपर्ने हुन्छ, वेट इन ओइल डिभाइड बाई लस इन वेट इन वाटर है त। लस इन वेट इन वाटर, वेट इन एयर माइनस वेट इन वाटर गर्नुपर्छ। त्यही भएर जहिले पनि एउटा कुरा के दिमागमा राख्यो भने तलपट्टि जहिले पनि के हुन्छ, लस इन वेट इन वाटर हुन्छ कि तलपट्टि जहिले पनि के हुन्छ, लस इन वेट इन वाटर हुन्छ। सो वेट इन एयर, सो माथिको क्वेसनमा तिम्रो के थियो र त, लस इन वेट इन वाटरै गरेको थियौँ नि हामीले, एयरमा वाटर सब्ट्र्याक्ट गरेको थियौँ यहाँ, हो त्यस्तै यहाँ पनि हामीले के गर्ने, लस इन वेट इन वाटर गर्ने। ल हेर त अब वेट इन एयर हामीसँग कति छ, वेट इन एयर हामीसँग कति छ 160 छ, हो सिम्पल फर्मुला हाल्ने अब त भ्यालु हाल्ने। वेट इन एयर कति छ 130, वेट इन ओइल, वेट इन एयर 160 छ, वेट इन ओइल कति छ 136 छ हैन, डिभाइड बाइ वेट इन एयर हामीसँग कति छ 160 छ, वाटरसँग कति छ हामीसँग, वाटरसँग चाहिँ 130 छ, भइहाल्यो। ल्याएर अब 36 भनेपछि कति भयो, 36 भनेपछि 40 फेरि 26 भयो है, 24 भयो होला, 36 4 40 56 24 डिभाइड बाइ 30 गर्छौ, 6 4 24, 6 5 30, सो 5/4 भनेको कति हुन्छ भनेर त 0. कति आयो त 8 आयो। सो हाम्रो एन्सर कति आयो त 0.8। हाम्रो अप्सन कति हुँदो रहेछ त, ल हेर अप्सन ए चाहिँ हाम्रो एन्सर भयो। ल बुझ्यो। सो फर्मुला मात्र याद राख्ने, अरू केही पनि गर्न पर्दैन। अनि टेक्निक चाहिँ यसको फर्मुला सम्झिएपछि तलपट्टि जहिले पनि लस इन वेट इन के हुन्छ, वाटर नै हुन्छ, ठिक छ। के हुन्छ, लस इन वेट इन के हुँदो रहेछ त, वाटर नै हुँदो रहेछ। क्लियर छ यहाँसम्म। ल अब हामी अर्को टपिक गरौँ है त। ल सो अब अर्को टपिक लेख प्रिन्सिपल अफ फ्लोटेसन है त। ल हेर प्रिन्सिपल अफ फ्लोटेसन, ल जस्तै अब हेर यहाँ चाहिँ के हुन्छ, प्रिन्सिपल अफ फ्लोटेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो सिम्पल यसको कन्सेप्ट के हो भन्दा या त अब्जेक्ट फ्लोट हुन्छ, या त अब्जेक्ट सिङ्क हुन्छ, या त अब्जेक्ट जस्ट फ्लोट अथवा जस्ट सिङ्क हुन्छ है। त्यति मात्र यहाँ बुझ्नु पर्दैन, केही पनि त्यस्तो बुझ्नु पर्दैन। ल हेर जस्तै हामीसँग एउटा भेसल छ अरे होइन, हामीसँग एउटा के छ भेसल छ अरे, ठिक छ। सो भेसलमा हामीसँग एउटा के छ, लिक्विड छ, लिक्विड छ, हो हामीसँग के छ, लिक्विड छ। अब लिक्विडमा यति हामीसँग एउटा अब्जेक्ट पनि छ, ठिक छ। यो अब्जेक्ट मानौँ मैले के छ, सिङ्क छ अरे, अब्जेक्ट के छ, सिङ्क छ, हो। सो अब्जेक्टको डेन्सिटी कति छ अहिले, रो मानौँ, लिक्विडको डेन्सिटीलाई कति मानौँ त, सिग्मा मानौँ, ठिक छ। सो प्रिन्सिपल फ्लोटेसनले के भन्छ, यदि अब्जेक्टको डेन्सिटी चाहिँ लिक्विडको डेन्सिटीभन्दा बढी छ भने अब्जेक्ट के हुन्छ, अब्जेक्ट चाहिँ सिङ्क हुन्छ भन्छ क्या यसले चाहिँ।
अब्जेक्ट के हुँदो रहेछ, अब्जेक्ट सिङ्क हुँदो रहेछ, ठिक छ। अब्जेक्ट के हुँदो रहेछ, सिङ्क हुँदो रहेछ। त्यस्तै हामीसँग अर्को भेसल छ, अर्को भेसलमा हामीसँग लिक्विड छ, ठिक छ, लिक्विड छ। अब लिक्विडमा चाहिँ हाम्रो अहिले पार्टिकल के छ, जस्ट फ्लोट अथवा जस्ट सिङ्क छ, के छ, जस्ट फ्लोट अथवा जस्ट सिङ्क छ हैन। यसको डेन्सिटी रो छ, लिक्विडको डेन्सिटी रो छ। यदि डेन्सिटी अफ अब्जेक्ट चाहिँ डेन्सिटी अफ लिक्विडसँग बराबर छ भने यो कन्डिसनमा के हुन्छ त, जस्ट फ्लोट हुन्छ अथवा जस्ट के हुन्छ त, सिङ्क हुन्छ। ल, जस्ट फ्लोट हुन्छ अथवा के हुन्छ, जस्ट सिङ्क हुन्छ है त। जस्ट फ्लोट अथवा जस्ट के हुँदो रहेछ, सिङ्क हुँदो रहेछ। ल, यो कुरा बुझ्यो हैन। त्यसपछि गएर अर्को कन्डिसन के छ भन्दा, हेर त, हामीसँग के छ, लिक्विड छ हो, लिक्विड छ। यति अब हाम्रो अब्जेक्ट के छ त, यहाँ फ्लोट भएको छ हैन, पार्सलले फ्लोट छ, पार्सलले सिङ्क छ भने यसको डेन्सिटी रो छ, यसको डेन्सिटी सिग्मा छ भने यो कन्डिसनमा के हुँदो रहेछ भन्दा, यदि हाम्रो वाटरको डेन्सिटी अब के हुनु पर्यो, अथवा लिक्विडको डेन्सिटी चाहिँ डेन्सिटी अफ अब्जेक्ट भन्दा बढी छ भने, अनि उल्टो भने क्या मैले, वाटरको डेन्सिटी सिग्मा मानेको छ हैन। ठिकै छ त। ल नि, लिक्विडको डेन्सिटी चाहिँ के हुन्छ भन्दा अब्जेक्टको डेन्सिटी भन्दा बढी छ भने है, लिक्विडको डेन्सिटी अब्जेक्टको डेन्सिटी बढी छ भने यो कन्डिसनमा के हुन्छ, अब्जेक्ट चाहिँ फ्लोट हुन्छ। के हुन्छ, अब्जेक्ट चाहिँ फ्लोट हुन्छ। अब हामीलाई क्वेसनले यहाँ के पनि सोध्न सक्छ भन्दा, यति अब यहाँ मैले लोडलाई राखिदिएँ भने, यति मैले यहाँबाट कुनै पनि एउटा लोड थपेँ भने यो पार्टिकल के हुन्छ भन्छ कि, के हुन्छ यो पार्टिकल, लोड थपिदियो भने यो पार्टिकल हुन्छ सिङ्क हुन्छ। एक्स्ट्रा लोडले गर्दा के हुन्छ, तल दबिन्छ, सिङ्क हुन्छ भन्नु पऱ्यो है त, सिङ्क हुन्छ भन्नु पऱ्यो, ठिक छ। ल, हामीले प्रिन्सिपल अफ फ्लोटेसन हामीले बुझ्नुपर्ने यति नै हो है, त्यस्तोहरू खासै केही पनि छैन। ल, अब त्यो जहिले पनि त्यो न्युमेरिकल गर्ने बेलामा गरौँला त चाहिँ होइन। सो डुबेको पार्ट कति होइन, कति भोल्युम डिस्प्लेस भयो, कति के गर्यो, त्यो म एकछिनमा तिमीलाई भन्छु है, म भन्छु। त्यसको सबै टाइपको न्युमेरिकल आज गरिन्छ हामीले, सबै टाइपको न्युमेरिकल गराउँछु। अहिले तिमीलाई जस्ट थ्योरी बेसिक बुझ यसलाई है त, न्युमेरिकलको पार्ट म सिकाइहाल्छु, त्यो टेन्सन नगर। ल, अब एउटा कन्सेप्ट छ हामीसँग मेटा सेन्टर भन्ने है त। सो मेटा सेन्टर भनेको नि बुझिहालौँ है त। सो मेटा सेन्टर भनेको नि बुझौँ। सो के हुन्छ भन्दा, अब यहाँ चाहिँ हामीसँग एउटा के कन्सेप्ट छ भन्दा, सेन्टर अफ ग्राभिटी भन्छ क्या, सेन्टर अफ ग्राभिटीको कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। जस्तै सेन्टर अफ बुयन्सी र सेन्टर अफ ग्राभिटी। सेन्टर अफ बुयन्सी भनेको चाहिँ के भन्दा, जुन लिक्विड तिम्रो डिस्प्लेस हुन्छ नि, डिस्प्लेस लिक्विडको सेन्टर अफ ग्राभिटीलाई नै हामीले के भन्छ, सेन्टर अफ बुयन्सी भनिन्छ, ठिक छ। लिक्विड जुन डिस्प्लेस भयो, सो लिक्विड डिस्प्लेस लिक्विडको सेन्टर अफ ग्राभिटीले नै हामीले के भनिँदो रहेछ, सेन्टर अफ बुयन्सी भनिँदो रहेछ, ठिक छ। के भनिँदो रहेछ त्यो नामले, सेन्टर अफ बुयन्सी भनिन्छ। ल हेर है त, अब मेटा सेन्टरमा। सो मेटा सेन्टरको कन्सेप्ट बुझ्नको लागि के गरौँ भन्दा, पहिला सुरुमा हेर त, सो हामीसँग के छ फेरि, एउटा भेसल छ हो, यसमा लिक्विड छ, ठिक छ, यसमा के छ त, लिक्विड छ। अब यहाँ तिम्रो एउटा के छ, अब्जेक्ट राख्छौ, ठिक छ, अब्जेक्ट राख्छौ। सो अब्जेक्टको के हुन्छ, तिम्रो सेन्टर अफ ग्राभिटी हुन्छ, ठिक छ, अथवा सेन्टर अफ के हुन्छ, बुयन्सी हुन्छ होइन। सेन्टर अफ ग्राभिटी, सेन्टर अफ बुयन्सी जसको, अहिले सेन्टर अफ बुयन्सी भनौँ ल होइन, सेन्टर अफ बुयन्सी। अब्जेक्ट छ, अब्जेक्टको के छ यहाँ, सेन्टर अफ बुयन्सी सिबी, ठिक छ। अब मेटा सेन्टर भनेको चाहिँ के हो भन्दा, तिमीले यो अब्जेक्ट छ नि, ल हेर त, यो अब्जेक्ट छ नि, तिमीले यो अब्जेक्टलाई के गरिदियो, हल्का टिल्ट गरिदियो है। अब हल्का टिल्ट गऱ्यो भने के हुन्छ, यसलाई टिल्ट गर्ने, टिल्ट गर। सो अब्जेक्टलाई टिल्ट गर्दा के हुन्छ, लिक्विड छ हो, यसलाई मैले टिल्ट गरिदिएँ यसरी, हेर त, यो अब्जेक्टलाई मैले के गरिदिएँ, यसरी टिल्ट गरिदिएँ। लामो भइहाल्यो, बुझ है, कन्सेप्ट बुझ, फिगर बनाउन आएन मलाई। ल हेर, यो सेन्टर अफ बुयन्सी छ नि, इनिसियल्ली यहाँ थियो होइन, इनिसियल्ली यहाँ थियो तिम्रो सेन्टर अफ बुयन्सी यसरी हो। अब के हुन्छ, तिमीले त्यो अब्जेक्टलाई टिल्ट गरिदियो भने, फ्लोटेड अब्जेक्टलाई तिमीले के गरिदियो, टिल्ट गरिदियो भने त्यसको सेन्टर अफ बुयन्सी के हुन्छ, सिफ्ट हुन्छ है। सेन्टर अफ बुयन्सी के भयो, मानौँ यहाँ सिफ्ट भयो, ठिक छ। अब तिमीले यहाँबाट के गरिदियो, एउटा परपेन्डिकुलर लाइन ड्र गरिदियो, परपेन्डिकुलर लाइन ड्र गरिदियो। ड्र गर्दा तिम्रो यहाँ एउटा इन्टरसेक्सन पोइन्ट बनेको बनेन, हेर त। सपोज तिम्रो पोइन्ट ओ थियो, हेर यो पोइन्ट तिम्रो ओ थियो, इनिसियली सेन्टर पोइन्ट तिम्रो ओमा थियो, तिम्रो अहिले पोइन्ट सरेर कहाँ पुग्यो, सेन्टर पोइन्ट सरेर मानौँ बी भन्ने पोइन्टमा पुग्यो। यो जुन पोइन्ट अफ इन्टरसेक्सन छ नि हो, जुन इनिसियली सेन्टर अफ बुयन्सीको एउटा भर्टिकल लाइन र अर्को चाहिँ टिल्ट गरिसकेपछिको जुन सेन्टर अफ बुयन्सी सिफ्ट भइसकेपछिको जुन हाम्रो लाइन ड्र गरिन्छ, त्यो लाइनको इन्टरसेक्सन पोइन्ट लाइन हामीले के भनिन्छ, मेटा सेन्टर भनिन्छ, ठिक छ।
यसलाई नै हामीले के भनिन्छ मेटा सेन्टर त्यसको इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले के भनिन्छ मेटा सेन्टर भनिन्छ सो बुझ्यो मेटा सेन्टर भनेको सो मेटा सेन्टर भनेको के रहेछ भन्दा इनिसियली जुन अब्जेक्ट छ त्यो अब्जेक्टमा भएको सेन्टर अफ बुयन्सीको एउटा लाइन खिच्ने त्यसलाई टिल्ट गर्ने टिल्ट गर्दा के हुँदो रहेछ सेन्टर अफ बुयन्सी शिफ्ट हुँदो रहेछ शिफ्ट भएपछि तिमीले त्यहाँ अर्को लाइन ड्र गर्छौ पर्पेन्डिकुलर लाइन त्यसले गर्दा एउटा तिम्रो यसरी इन्टरसेक्सन पोइन्ट फर्म हुन्छ कि यसरी इन्टरसेक्सन भन्छ हो यो इन्टरसेक्सन पोइन्टलाई तिमीले के भनिन्छ भन्दा चाहिँ त्यसलाई हामीले सेन्टर अफ बुयन्सी भनिन्छ सरी मेटा सेन्टर भनिन्छ त्यसलाई के भनिन्छ हामीले मेटा सेन्टर भनिन्छ अब यो मेटा सेन्टरको कन्सेप्ट एकदमै वाइडली युज हुने हाम्रो यो सबमरिन्सहरू छ नि सिप्सहरूमा एकदमै युज गर्छ क्या जस्तै तिम्रो अब यो मेटा सेन्टर छ नि अब तिमीसँग त सेन्टर अफ ग्राभिटी पनि छैन यदि तिम्रो मेटा सेन्टर यति हाम्रो जुन मेटा सेन्टर छ नि यति हाम्रो मेटा सेन्टर चाहिँ होइन इफ मेटा सेन्टर लाइज एबभ द सेन्टर अफ ग्राभिटी के हुन्छ यदि हाम्रो मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा माथि लागिरहेको छ भने ठिक छ यो पोइन्ट छ नि यति यहाँ चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी नै हुन्छ कि है त सेन्टर अफ ग्राभिटी भन्दा त यो मेटा सेन्टर तिम्रो माथि लागिरहेको छ भने नि जसले पनि के हुन्छ दे टेन टु कम ब्याक टु द ओरिजिनल पोजिसन कि है त आफ्नो ओरिजिनल पोजिसनमा आउन खोज्छ आफ्नो ओरिजिनल पोजिसनमा आएपछि त के हुन्छ स्टेबल इक्विलिब्रियम आउन खोज्छ जस्तै तिमीले अब सोच त एउटा जस्तो डोको जुन डोका हुन्छ नि त्यो घाँस बोक्ने डोको सो डोकोलाई तिमीले के गर्छौ हेर त हल्का थोरै ढल्कायो भने हल्का तिमीले यसरी थोरै ढल्काउने भने के हुन्छ त्यो आफै यता आउँछ नि हो किन त्यसलाई आफ्नो स्टेबल इक्विलिब्रियम ल्याउनु खोज्छ नि त हो त्यो कन्डिसनमा के हुन्छ तिम्रो भन्दा मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटीभन्दा माथि हुन्छ क्या ठिक छ हो त्यही भएर यदि तिम्रो मेटा सेन्टर सेन्टर अफ ग्राभिटीभन्दा माथि छ भने त्यो कन्डिसनमा के हुन्छ भन्दा स्टेबल इक्विलिब्रियम है त हाम्रो के हुन्छ त्यति बेला स्टेबल इक्विलिब्रियम हुन्छ ठिक छ स्टेबल इक्विलिब्रियम हुन्छ ल अनि अर्को इक्जाम्पल सिप्सहरूमा जहिले पनि बुझ मेटा सेन्टर तिम्रो यति माथि छ भने नि सेन्टर अफ ग्राभिटी भन्दा त्यति बेला जहिले पनि के हुन्छ बटम एकदमै हेभी हुन्छ के हुन्छ बटम एकदमै हेभी हुन्छ है यदि मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा माथि छ भने के हुँदो रहेछ त बटम एकदमै हेभी हुन्छ सो बटम हेभी भन्नु मतलब के हो त त्यो स्टेबलमा हुन खोज्छ स्टेबल जस्तै तिम्रो सिप्सहरू हेर न सिप्सहरूको बटम के हुन्छ एकदमै हेभी हुन्छ नि त केही लोडहरू राख्नु पर्यो भने पनि के गर्छ सिपमा केमा राख्छ तिम्रो बटममै राख्छ क्या बटमले चाहिँ सकेसम्म हेभी बनाउन खोज्छ त्यसले गर्दा के हुन्छ तिम्रो मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा माथि जान्छ सो मेटा सेन्टर सेन्टर अफ ग्राभिटी भन्दा माथि गयो भने के हुन्छ द टेन टु कम ब्याक टु द ओरिजिनल पोजिसन स्टेबल इक्विलिब्रियम आउन खोज्छ त्यही भएर त सिप मजाले हिँड्न सक्छ नि त हो कि नै त्यही भएर सिपहरूमा चाहिँ तिम्रो के हुँदो रहेछ भन्दा मेटा सेन्टर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा के हुन्छ त माथि हुन्छ ठिक छ अब हेर यति तिम्रो मेटा सेन्टर लाइज बिलो द सेन्टर अफ ग्राभिटी के हुन्छ अब त भन्नै परेन ठ्याक्कै उल्टो त हो यसको अब होइन सो मेटा सेन्टर लाइज बिलो द सेन्टर अफ ग्राभिटी छ भने त्यति बेला के हुन्छ यहाँको अनस्टेबल इक्विलिब्रियम हो कि नि अनस्टेबल इक्विलिब्रियम जान्छ ठिक छ ल यो कन्सेप्ट बुझियो त्यो सिम्पल है त सो कति बेला स्टेबल इक्विलिब्रियम कति बेला अनस्टेबल इक्विलिब्रियम यो पनि कन्सेप्ट क्लियर भयो होइन ठिक छ हामीले बुझ्नुपर्ने यति नै हो यसबाट त्यसपछि गएर अब तिमीहरूले एउटा सोध्न सक्ने भनेको चाहिँ कस्तो भन्दा जस्तै अब त्यो भोलुमा त आइस मेल्ट के जस्तै लेभल के हुन्छ होइन जस्तै एउटा भेसल थियो भेसलमा पानी थियो पानीमा हामीले आइस राखिदियो होइन सो आइस राखिदिएपछि अब त्यसमा चाहिँ के हुन्छ त्यसमा भोल्युम चाहिँ के हुन्छ भनेर सोध्न सक्छ हो हामीले के सोध्नु छ त भोल्युमको लेभल चाहिँ कति हुनसक्छ बढ्न सक्छ घट्न सक्छ त्यो सोध्न सक्छ ल हेर है त त्यस्तोमा हेर लाने सो लेभल टपिकमा लेभल भनेर लेख्दिएँ है त ल जस्तै हामीसँग एउटा के छ भन्दा फेरि भेसल बनाएँ मैले ठिक छ अब भेसलमा सुरुमा के चाहिँ आइस थियो ठिक छ आइस थियो हामीसँग के थियो आइस थियो अरे आइस पग्लियो आइस के भयो त पग्लियो अब आइस पग्लेपछि अब यो लेभल चाहिँ के हुन्छ भन्छ वाटरको लेभल चाहिँ के हुँदो रहेछ ल हेरमै त के हुँदो रहेछ अब हामीलाई के भन्छ आर्किमिडिज प्रिन्सिपल अनुसार अफ थ्रस्ट भनेको वेट अफ डिस्प्लेस लिक्विड हो कि नि सो अब अफ थ्रस्ट भनेको कति हुन्छ एमजी बराबर वेट अफ डिस्प्लेस लिक्विड भनेको कति हाम्रो याम इन्टु जी अब मास त हाम्रो के छ आइस छ यहाँ हो इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड भनेको अब मास अफ द लिक्विड इन्टु जी गर्नु पर्यो जी क्यान्सल आउट भयो हो सो मास अफ द आइस भनेको मास अफ द लिक्विड भयो सो लिक्विडलाई मानौँ यसलाई मैले वाटरै मान्ने है त के माने यसलाई मैले वाटर माने ठिक छ ल हेर अब सो मास अफ द आइस भनेको हाम्रो के छ डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ द आइस हो मास भनेको डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ द वाटर गर्नु पर्यो यहाँसम्म क्लियर छ सबैको नि होइन केही पनि गरेको छैन मैले एउटा भेसल छ भेसलमा आइस राखेको छ अब हामीलाई क्वेसनले के सोध्छ आइस पग्लेपछि चाहिँ त्यहाँ लेभल के हुन्छ वाटरको लेभल बढ्छ घट्छ के हुन्छ त्यो क्वेसन सोध्छ होइन त्यस्तोमा चाहिँ हामीले के गर्ने सिम्पल आर्किमिडिज प्रिन्सिपल अथवा प्रिन्सिपल फ्लोटेसन जे भने पनि त्यो लगाउने ठिक छ यो लगाएपछि हामीले के हुन्छ वेन आइस मेल्ट ल हेर त वेन आइस मेल्ट जब तिम्रो आइस मेल्ट हुन्छ आइस मेल्ट भएपछि आइस केमा कन्भर्ट हुन्छ वाटरमा कन्भर्ट हुने होइन भनेपछि तिम्रो डेन्सिटी अफ आइस के हुन्छ भएर त डेन्सिटी अफ वाटरमा कन्भर्ट भइदिन्छ होइन त जब आइस पग्लिन्छ
त आइस पग्लेपछि त केमा कन्भर्ट हुन्छ, त्यो वाटरमा कन्भर्ट हुन्छ र अब हेर, सो डेन्सिटी अफ आइस वाटरमा कन्भर्ट भयो भने चाहिँ डेन्सिटी अफ वाटर गरिदेऊ इन्टु भोल्युम अफ आइसलाई भी मानिदेऊ ल। डेन्सिटी अफ वाटर तिम्रो 1 हुन्छ हो, अथवा डेन्सिटी अफ वाटर लेखे पनि भयो इन्टु भोल्युम अफ द वाटर। ल हेर त्यही भनेपछि भोल्युम अफ द आइस द्याट मेल्ट, जुन भोल्युम अफ द आइस तिम्रो जुन मेल्ट भयो है, अथवा भी आई नै गरौँ ल। हेर त भोल्युम अफ द वाटर डिस्प्लेस। ल हेर है तिम्रो जति आइस मेल्ट भएको थियो त्यति भोल्युम के भयो, डिस्प्लेस भयो। हेर त भनेपछि त्यो लेभलको चेन्ज हुने भयो त, लेभलको चेन्ज हुने भएन। सो देयर बी नो चेन्ज इन लेभल है त, नो चेन्ज इन लेभल अफ वाटर, नो चेन्ज इन लेभल अफ वाटर, बुझ्यो, नो चेन्ज इन लेभल अफ द वाटर। त्यही भएर जब पनि के कुरा बुझ्नु पर्यो भन्दा आइस मेल्ट हुँदापछि के हुँदो रहेछ, आइस मेल्ट भएपछि चाहिँ त्यहाँ लेभलमा चाहिँ कुनै पनि चेन्ज देखेको रहेनछ है, लेभलमा चाहिँ केही पनि चेन्ज देखिएन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब एउटा तिमीलाई मैले एउटा के भनिदिन्छु, एउटा खतरा पोइन्ट एउटा नोटमा लेखिराख, के भन्दा जस्तै अहिले पो म त यहाँ वाटर युज गरिरहेको छु हो, अहिले पो त्यहाँ मैले वाटर युज गरिरहेको छु, तर त्यहाँ कुनै पनि वाटर युज गर्ला होइन, के अरे वाटर सरी कुनै पनि लिक्विड युज गर्ला, यस्तो लिक्विड युज गरोस् कि होइन ताकि त्यसको त्यो लिक्विडको डेन्सिटी चाहिँ वाटरको भन्दा डेन्सिटी बढी छ भने, ध्यान दिनु एकदम है, यदि वाटरको भन्दा डेन्सिटी बढी छ भने त्यस्तो बेलामा के हुन्छ, लेभल अलवेज राइज हुन्छ, लेभल के हुन्छ, राइज हुन्छ, ठिक छ। त्यही भएर यदि कुनै पनि लिक्विड युज गऱ्यो त्यो लिक्विडको डेन्सिटी वाटरको भन्दा बढी डेन्सिटी छ भने के हुन्छ, लेभल चाहिँ बढ्छ। वाटरको भन्दा कम डेन्सिटी भएको लिक्विड छ भने चाहिँ त्यति बेला लेभल चाहिँ घट्छ। सिम्पल एकदम फर्मुला है त यो। अब यसको म डेरिभेटिभमै गरिदिउँ न, तर के भएन, मास अफ द मास अफ द अब्जेक्ट भन्छ होइन, सो मास अफ द अब्जेक्ट भनेको मास अफ द लिक्विड, हामी चाहिँ कुनै पनि लिक्विड हुनसक्छ होइन, अब लिक्विड नभनौँ आइसै भनौँ न, साँच्चै किन अब्जेक्ट अब्जेक्ट आइसै भनिरहेको हामीले, ल आइस हेर त मास अफ द आइस बराबर मास अफ द लिक्विड डिस्प्लेस हो। सो मास अफ द आइस भनेको के हुन्छ त, डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ आइस हुन्छ, इन्टु डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ लिक्विड भयो कि भएन, भयो हो, भोल्युम अफ लिक्विड भयो भनेपछि चाहिँ के गर्नु पर्यो हामीले, सो जब आइस मेल्ट हुन्छ हाम्रो केमा कन्भर्ट हुन्छ, भोल्युम अफ आइस मेल्ट भएपछि वाटरमा कन्भर्ट हुन्छ। सो यहाँबाट गर्छौ भने तिम्रो भोल्युम अफ डिस्प्लेस भनेको चाहिँ कति हुन्छ तिम्रो भन्दा, डेन्सिटी अफ यल डिभाइडेड डेन्सिटी अफ आई इन्टु भी इन्टु यल हुन्छ हो, भी इन्टु यल हुन्छ भनेको मतलब तिम्रो डेन्सिटी अफ लिक्विड बढी छ भने के हुन्छ, हेर त डेन्सिटी आइस पछि गएर जब आइस मेल्टमा, सरी एकछिन त भाइ, ल हेर त, सो यहाँबाट हामीले के गर्नु पर्यो, जब आइस मेल्ट हुन्छ, सो आइस मेल्ट भन्छ केमा कन्भर्ट हुन्छ, वाटरमा कन्भर्ट हुन्छ। सो डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ द वाटर गर्नु पर्यो इक्वल्स टु डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ द लिक्विड डिस्प्लेस्ड होइन। सो यहाँबाट भोल्युम डिस्प्लेस्ड भनेको त्यहाँ आउँछ डेन्सिटी अफ यल डिभाइडेड डेन्सिटी अफ, यो त वाटरमा कन्भर्ट हुन्छ इन्टु भिएफ यल हुन्छ होइन। ल हेर तिम्रो डेन्सिटी अफ लिक्विड छ भने तिम्रो के हुन्छ, सरी मैले यो गर्न जानिनँ क्या, यहाँ भन्न जानिन्छ एकछिन, अर्को तरिकाले सिकाउँछु यो हेर है त। जस्तै हामीसँग के छ, मास अफ द अब्जेक्ट अथवा मास अफ द आइस छ होइन, इक्वल्स टु मास अफ द के हुन्छ, मास अफ द आइस भनेको के हुन्छ, मास अफ द लिक्विड डिस्प्लेस्ड भयो होइन। सो मास अफ द आइस भनेको डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ द आइस भन्छ, डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ द लिक्विड डिस्प्लेस्ड भयो हो, डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ द डिस्प्लेस्ड लिक्विड भयो। अब हामीलाई चाहिँ भोल्युम कति डिस्प्लेस हुन्छ भन्ने हो, निकाल्ने त मास भोल्युम अफ द लिक्विड डिस्प्लेस हो नि त, हो कि नि, भोल्युम अफ द लिक्विड डिस्प्लेस हो। सो भोल्युम अफ द लिक्विड डिस्प्लेस निकाल्नको लागि हामीले के हुन्छ, हेर त डेन्सिटी अफ आइस इन्टु भोल्युम अफ आइस भनेको डेन्सिटी अफ लिक्विड गर्नु पर्यो। ल हेर अब तिम्रो यदि डेन्सिटी अफ लिक्विड बढी छ भने के हुन्छ, हेर त डेन्सिटी अफ लिक्विड बढी छ भने यो क्वेसनबाट के आयो, वाटरको भन्दा तिम्रो यो डेन्सिटी अफ आइस पक्रेपछि त वाटर हुने हो, यहाँ डेन्सिटी अफ आइस हो नि त, यो पक्रेपछि त वाटर हुन्छ नि त। सो लिक्विडको डेन्सिटी यदि तिम्रो के हुन्छ, वाटरको डेन्सिटी त बढी छ भने के हुन्छ, भोल्युम अफ द लिक्विड डिस्प्लेस के आयो, कम आयो कि आएन। सो लिक्विड कम डिस्प्लेस हुन्छ, लिक्विड चाहिँ कम डिस्प्लेस हुन्छ भनेको मतलब के हो, लेभल बढ्नु होइन त, छुट्टिएर कम आयो भनेको डिस्प्लेस भनेको के हो, निस्केर जाने जस्तो त हो नि होइन। त्यही भएर डिस्प्लेस कम भयो भन्ने मतलब के हो, लेभल बढ्नु होइन त। सो यसरी चाहिँ हाम्रो के हुन्छ, लेभल बढ्छ है त। त्यही भएर कुनै पनि लिक्विडमा यदि हामीले कुनै पनि लिक्विड युज गरिरहेको छ, यदि त्यो लिक्विडमा चाहिँ वाटरको भन्दा बढी डेन्सिटी भएको, वाटरको भन्दा बढी डेन्सिटी भएको लिक्विड छ भने चाहिँ है, वाटरको भन्दा बढी डेन्सिटी भएको लिक्विड छ भने चाहिँ त्यति बेला लेभल के हुन्छ, राइज हुन्छ है त। सो वाटर भन्दा बढी है त, वाटर भन्दा बढी डेन्सिटी, वाटर भन्दा बढी डेन्सिटी को लिक्विड भए लेभल के हुन्छ, राइज हुन्छ। वाटर भन्दा कम डेन्सिटी भयो के हुन्छ, लेभल चाहिँ घट्छ। सिम्पल तरिकाले भन्न सकिन्छ है त। ल अब हाम्रो थ्योरीहरुमा चाहिँ यति नै हो हैन। अब तिमीलाई म यसको एसोसिएट न्यूमेरिकलहरु चाहिँ म अब गराउँछु है त। ल अर्को पार्टमा म गराइहाल्छु भर्खरै, ठीक छ। ल
थ्याङ्क यू।